पद्धतिहरू त्यसको चाहिँ स्थानीय तहमा जिम्मेहरू जिम्मेवार दिने कुराहरू त्यसपछि अहिले त हाम्रो तिन तह छ होइन सङ्घ छ प्रदेश छ अनि स्थानीय तह छ त्यो तिनै तहलाई जिम्मेवारी बनाउने कुराहरूको चाहिँ कानुनमा चाहिँ व्यवस्था भएको थिएन र के भनिन्छ भन्दाखेरि अब जस्तै धेरै सडक आन्दोलनहरू हुन्छ हामीलाई यो कानुन चाहियो अथवा यस्तो हामीलाई व्यवस्था चाहियो भनेर जस्तै अहिले कृषकहरूले हामीलाई चाहिँ विदेशी नीति चाहिँ नेपालमा विदेशी लगानी नेपालमा गर्न पाइँदैन भनेर कत्रो ठुलो आन्दोलन भएको छ जस्तै इन्डियामा पनि अहिले छ सात महिना भयो त्यस्तै आन्दोलन भएको छ त्यस्तै अब कृषकहरूले चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ खेतीहरूमा चाहिँ समस्या परेको छ अथवा चाहिँ कृषकको कारणले गर्दा हाम्रो जनजीवनमा चाहिँ असर परेको छ त्यसको छुट्टै कानुन बनिनुपर्छ त्यो क्षतिपूर्ति हामीले पाउनुपर्छ अहिले चाहिँ के अरे चाहिँ जब पानी पर्ने बेलामा पानी पर्दैन पानी नपर्ने बेलामा पानी पर्छ हाम्रो चाहिँ उत्तर तर्फको चाहिँ के अरे चाहिँ हिमालहरू सबै अहिले चाहिँ हिउँ पग्लेर चाहिँ यो वातावरणकै कारण जलवायु परिवर्तन कारणले हिउँ पग्लिएको छ त्यो कारणले गर्दा चाहिँ हामीसँग पानीको स्रोतहरू कम हुने यी इत्यादि यो तथ्यगत कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ एउटा जलवायु नीति रहेको र जलवायु नीति भनेको चाहिँ के हुन्छ भने यो कानुन होइन नीति भनेको चाहिँ राज्यले हामी यसो गर्न सक्छौँ उसो गर्न सक्छौँ यसरी गर्छौँ उसरी गर्छौँ भन्ने हो तर यसरी पनि गऱ्यौँ न त्यसरी पनि गऱ्यौँ न भने त्यसको जिम्मेवारी को भन्ने कुरा चाहिँ कानुनमा उनीहरूलाई सजाएको भागीदारी हुँदैन त्यो भागीदारी नभएको कारणले गर्दाखेरि मैले लामो समयसम्म चाहिँ यसको चाहिँ हामीलाई जलवायु परिवर्तन कानुनै किन चाहियो त भन्ने कुरो चाहिँ हामीहरूले मैले स्टडी गरेँ किनभने कुनै कानुनमा पनि छैन अनि वन ऐनमा पनि छैन वन ऐन 2049 पनि त्यहाँ पनि उल्लेख छैन त्योभन्दा अगाडि वन ऐन 2018 पनि उल्लेख थिएन अनि यो वातावरण संरक्षण 2053 पनि उल्लेख थिएन त्यो कारणले गर्दाखेरि चाहिँ हामीमा कस्तो थियो भने एउटा एनजिओको रूपमा चाहिँ केहीले काम गरेको तर चाहिँ कानुन रूपमा दायित्व विहोर्ने रूपमा चाहिँ हामीसँग कानुन नभएको जस्तै के हुन्छ भन्दाखेरि हाम्रो स्थानीय निकायहरू जति स्थानीय गाउँपालिका नगरपालिका महानगरपालिकाहरू छ त्यहाँनिर चाहिँ यो जलवायु यो चाहिँ परिवर्तन सम्बन्धी बजेटै पास नगर्ने अनि त्यहाँ विषयवस्तु नै छलफल नगर्ने अनि समुदायमा पनि यो चाहिँ के अरे जलवायु परिवर्तनले पार्ने प्रभावहरू के हो भनेर चाहिँ के अरे चाहिँ त्यस्तो विषयहरू उजागर नै नगर्ने त्यसपछि राष्ट्रिय स्तरमा पनि वर्ष हरेक वर्ष चाहिँ जलवायु परिवर्तनको मिटिङमा जाने राजनीतिक दलहरू अनि फर्केर आउने अनि त्यहाँनिर चाहिँ आफ्नो घोषणा पत्रहरू गर्ने जस्तै पेरिस एग्रिमेन्टको कुराहरू भए होइन हामीले चाहिँ हरेक चाहिँ कोपमा चाहिँ कोप 21, 23, 24, 23 पुगिसकेको छ 4 पुगिसकेको त्यहाँ हरेक चाहिँ क्लाइमेट चेन्जको विश्वभरि चाहिँ मिटिङहरू चाहिँ हुने कामहरू गरेको थियो तर त्यसलाई कार्यान्वयन गर्नको लागि हामीसँग कुनै पनि लिगल मेकानिजम थिएन त्यो लिगल मेकानिजम नभएको कारणले गर्दाखेरि मैले सम्मानित सर्वोच्च अदालतमा मलाई लिगल मेकानिजम चाहियो उत्तरदायीपूर्ण यो चाहिँ संस्था चाहियो उत्तरदायीपूर्ण जिम्मेवारीपूर्ण चाहिँ मिनिस्ट्रीहरू चाहियो भन्ने कुराहरू चाहिँ मैले लिएर गएको जस्तै अहिले तपाईँ नाम सुन्नै भएको होला होइन ग्रेटा भन्ने 13 वर्षको बच्चाले जलवायु परिवर्तनमा एउटा ठुलो चाहिँ आन्दोलन गरेर चाहिँ ऊ आफूलाई स्थापित गरेको छ र ऊ आफू स्थापित मात्रै होइन उसले विषयवस्तुलाई स्थापित गरेको छ त्यस कारणले गर्दाखेरि यो जलवायु परिवर्तन अथवा चाहिँ जुन विषयवस्तु छ यो विषयवस्तु चाहिँ के भयो भन्दाखेरि सर्वोच्च अदालतमा प्रवेश गरौँ म चाहिँ अहिले यो विषयवस्तुलाई म एउटा कान व्यवसायी म नियमित रूपमा चाहिँ कान व्यवसायी गर्ने व्यक्तिले मात्रै यो विषयलाई उजागर गर्न सक्दिनँ त्यस कारणले यहाँ भएका विषयवस्तुलाई अलिकति सबै पक्षबाट चाहिँ उजागर गरिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता रहेको कारणले नै मैले चाहिँ यो विषयलाई चाहिँ अगाडि बढाउन खोजेको जस्तै मैले चाहिँ सम्मानित अदालतमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दाको क्रममै मैले के भनेको थिएँ भन्दाखेरि विभिन्न मन्त्रालयलाई विपक्ष बनाएको थिएँ प्रधानमन्त्री कार्यालय त्यसपछि कानुन बनाउने वन मन्त्रालय यो सबै सहरी विकास मन्त्रालय कृषि मन्त्रालय यी सबैसँग चाहिँ यो जलवायुको चाहिँ दायित्व चाहिँ बिहोर्नुपर्छ जस्तै वन तथा वातावरण मन्त्रालयमा चाहिँ लाखौँ अरबौँ रुपियाँ आउँछ त्यो तलसम्म जान्छ तर त्यसको चाहिँ खोइ त त्यसको जिम्मेवारी खोइ त त्यहाँको एउटा यङले चाहिँ तिमीले जलवायु परिवर्तन सम्बन्धी यो नियन्त्रण सम्बन्धी यहाँ पैसा आएको छ भने यो पैसालाई कसरी व्यवस्थापन गरेको छौ तिम्रो जिम्मेवारी खोइ हामीसँग चाहिँ के अरे यसरी बाढी पहिरो गएको छ हामीलाई यसरी खडेरी परेको छ हाम्रो कृषकको धानहरू यसरी बिग्रेको छ हाम्रो बाढी चाहिँ यसरी आएको छ भन्ने चाहिँ दायित्व खोइ त त्यो भन्नु पाउँछ कि पाउँदैन भन्दाखेरि के हुन्छ भन्दा
यदि कानुनमा छ भनेदेखि जो जसले पनि त्यो विषयलाई उजा गर्न सक्छ, तर कानुनमा छैन भने त्यो विषय हामीले आन्दोलनको रूपमा मात्रै लिएर जान सक्छौँ भन्ने हिसाबले यो मुद्दा चाहिँ 74 सालमा दर्ता भयो र 74 सालमा दर्ता भएर यो मुद्दा 2075 साल पौष 10 गते सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बेन्चबाट प्रधान न्यायाधीश ओम प्रकाश मिश्र र तेजबहादुर केसी श्रीमानबाट चाहिँ यो फैसला भएको छ। यो फैसला भइसकेपछि 74-75 साल पुस 10 गते फैसला भइसकेपछि यसको कपी, यसको चाहिँ जुन फुल कपी हुन्छ त्यो कपी निकालेर मैले फैसला कार्यान्वयन शाखामा निवेदन दिएको छु। मैले निवेदन के भनेर दिएको छु भन्दा सर्वोच्च अदालतले अन्तत यो फैसला गर्दाखेरि के फैसला गर्यो भनेर भन्दाखेरि म 2 लाइनमा म निवेदन गर्छु कि वातावरण संरक्षण ऐन 2053 वातावरण संरक्षण सहित जलवायु परिवर्तन सम्बन्धी केही व्यवस्था गरे पनि माथि विवेचित जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणको लागि पर्याप्त कानुनी व्यवस्था हुन नसकेकोले पर्याप्त कानुनी व्यवस्थाहरू हाम्रो छैन भनेर सर्वोच्च अदालतले महसुस गर्यो। नसकेकोले जलवायु परिवर्तनलाई अनुकूलन र न्यूनीकरण गर्ने सन्दर्भमा एउटा छुट्टै कानुन निर्माण गरी समस्याको समाधान हुन जरुरी भएकोले जलवायु परिवर्तन सम्बन्धी एकीकृत कानुन यथाशीघ्र निर्माण गरी लागू गर्नु भनेर सर्वोच्च अदालतले कसको नाममा चाहिँ अर्डर गरेको छ भन्दा प्रधानमन्त्री वन तथा वातावरण मन्त्रालय, जनसङ्ख्या मन्त्रालय, भौतिक मन्त्रालय, सङ्घीय कृषि भूमि सुधार उद्योग सांस्कृतिक मन्त्रालय यी भएका सम्पूर्ण कन्सर्न मन्त्रालयलाई चाहिँ अर्डर गरेको छ होइन कि अब जति पनि अहिले कानुनहरू छ ती कानुनहरूमा चाहिँ के अरे जलवायु अनुकूलन र न्यूनीकरण गर्ने प्रावधानहरू नभएको हुनाले चाहिँ एउटा एकीकृत रूपमा छुट्टै वातावरण यो चाहिँ के अरे चाहिँ जलवायु परिवर्तन सम्बन्धी ऐन बनाएर लागू गर्नु भनेर चाहिँ भनेको छ। र यो 75 साल पुस 10 गतेदेखि मैले कन्टिन्यू सरकारलाई दबाब दिइरहेको छु म एकजना व्यक्तिले कि कानुनमा चाहिँ यो उल्लेख गरेको छ, यो सर्वोच्च अदालतले फैसला गरेको छ, यसलाई कानुन बनाइदेऊ, कानुन बनाएर लागू गरिदेऊ भनेर मैले चाहिँ विभिन्न मन्त्रालयहरूमा पनि निवेदन दिएको छु र सर्वोच्च अदालतकै फैसला कार्यान्वयन शाखामा पनि निवेदन दिएको छु र सर्वोच्च अदालतको चाहिँ कार्यान्वयन शाखाले चाहिँ निवेदन दिइसकेपछि फैसला निर्देशनालयले चाहिँ विभिन्न मन्त्रालयहरूलाई सर्वोच्च अदालतले चाहिँ यस्तो किसिमको फैसला भएको छ, यो फैसला भएकोमा तिमीले तुरन्त कानुन बनाएर चाहिँ लागू गर भनेर भन्दाखेरि म यहाँहरूलाई चाहिँ बुझ्ने भाषामा म 2-3 वटा कुराहरू भन्छु कि तपाईँहरू पनि भोलि चाहिँ यङ्गेस्टहरूले पनि कोहीसँग कुरा गर्दा अथवा कुनै सङ्घ संस्थामा गएर कुरा गर्दा अथवा मन्त्रालयकै विषयवस्तुमा स्थानीय तहमै कुरा गर्दा पनि यो विषयवस्तुलाई अगाडि लिएर जान सकिन्छ। यसबाट यो मुद्दाको कारणले 1-2 वटा कुरा चाहिँ हामीसँग आएको छ, मैले भनेको कुरा चाहिँ पुरा भएको छैन, सर्वोच्च अदालतले चाहिँ यकिन साथ अर्डर गरेको कुरा चाहिँ पुरा भएको छैन, तर सरकारले केही कुरा गर्नु यो मुद्दाको कारणले गर्दा केही गर्नु चाहिँ बाध्य भएको छ। के गर्नु बाध्य भएको छ भनेर भन्दा नेपाल सरकारले देशका सबै स्थानीय तहहरूलाई पत्र लेखेर जलवायु परिवर्तन सम्बन्धी अनुकूलन र न्यूनीकरणको कार्यक्रम हरेक स्थानीय तहमा राख्नु र बजेट छुट्याउनु र कार्यान्वयन अगाडि बढाउनु भनेर एउटा पत्र देशैभरि पठाएको छ यो मुद्दाको कारणले। यो हाम्रो लागि तपाईँ हाम्रो लागि खुसीको कुरा हो, तर म चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ छुट्टै एउटा एकीकृत कानुन भएन भनेदेखि चाहिँ यसले जिम्मेवारी पूर्ण रूपमा काम गर्न सक्दैन भन्ने मेरो धारणा हो र सर्वोच्च अदालतको पनि त्यही हो भन्ने हो। र यो एउटा उपलब्धि, मैले उपलब्धि कुरा पनि गर्दैछु। अर्को उपलब्धि चाहिँ यो फैसला भइसकेपछि हाम्रो वन ऐन 2049 थियो पहिला, त्यो वन ऐनमा चाहिँ जलवायु परिवर्तन भन्ने सबै थिएन, टोटली थिएन। र यो चाहिँ वन ऐन चाहिँ पछाडि चाहिँ के अरे चाहिँ 76 सालमा आयो होइन, 2076 सालमा चाहिँ वन ऐन आयो, नयाँ वन ऐन आयो, यो वन यो चाहिँ राजपत्रमा निक्लेको छ, यो वन ऐन आयो र वन ऐनमा चाहिँ यही यो फैसलाको कारणले गर्दाखेरि यहाँ परिभाषामा अनुकूलन उत्सर्जनको कुराहरू, जलवायु परिवर्तन सम्बन्धी व्यवस्थापनका कुराहरू, जोखिमका कुराहरू समेत चाहिँ यो वन ऐनमा चाहिँ राखेर चाहिँ
यो मुद्दालाई एड्रेस गर्न खोजियो। मैले यो बनियनमा पनि राखेको कुरालाई मैले चाहिँ यो राख्नु हुँदैन थियो भनेको होइन, होइन बनियनमा राखेको कुरा ठिक छ, बनियनबाट जलवायु परिवर्तनको एउटा बनियन भनेको एउटा चाहिँ यो वातावरणलाई संरक्षण गर्नको लागि नै जन्मेको कारणले गर्दा त्यहाँ पनि जलवायु परिवर्तन छ भनेर यहाँहरूलाई मैले इङ्गित गर्न खोजेको। यो मुद्दाबाट चाहिँ अलिकति अपग्रेड भएर चाहिँ हामीले प्राप्त गरेको चिज यो हो। यदि यो मुद्दा पनि परेको थिएन भने सायदै यो चिज पनि यहाँ आउने थिएन जस्तो लाग्छ मलाई। र अर्को योभन्दा अलिकति विकास भएर फेरि के गर्यो भन्दाखेरि मैले अहिले दिएको आधारहरू उहाँहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीहरूले चाहिँ वन एन पनि बनायौँ अनि यो वातावरण संरक्षण एन पनि बनायौँ त्यस कारणले गर्दाखेरि अब यसको कुनै पनि आवश्यकता छैन भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ जवाब छ। त्यसलाई मैले अलिकति यहाँनिर चाहिँ उजागर गर्न खोजेँ। अब यहाँ चाहिँ के रहेछ वातावरण संरक्षण एन, वातावरण संरक्षण एनमा के लेखिएको छ भनेर भन्दाखेरि यो चाहिँ कहिले आयो भन्दा यो फैसला भइसकेपछि 2076 सालमै आयो। 2076 साल फैसला भयो, 2075 यो कानुन आयो, 2076 यो फैसला कारणले आयो। र यो फैसला कारणले आउँदाखेरि चाहिँ यो परिषदता यहाँहरूले चाहिँ वेबसाइटमा गरेर चाहिँ वातावरण संरक्षण एन 2076 हान्नुभयो भने त्यो सबै त्यहाँ आउँछ। त्यसको चाहिँ परिच्छेद चारमा है कहिले कहिले हामी कुरा गर्छौँ नि सरकारले केही पनि गरेन, सरकार चाहिँ जलवायु सम्बन्धी केही पनि गरेन भनेर भन्दाखेरि सरकारले गरेको कुरा पनि यो रहेछ भनेर जान्यो भने चाहिँ हामीलाई पछि कुरा गर्नलाई यति चाहिँ तपाईँहरूले गर्नुभएको छ तर पूर्णता त छैन नि भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा। अर्को चाहिँ यो वातावरण संरक्षण ऐनमा परिच्छेद चारमा एउटा थपियो, यो चाहिँ के अरे फैसलाको कारणले गर्दा जलवायु परिवर्तन सम्बन्धी व्यवस्था भनेर चाहिँ थपियो र जम्मा चारवटा मात्रै दफा लेखियो। एउटा जानकारी उपलब्ध गराउनु पर्ने भनौँ यो जलवायु सम्बन्धी होइन काहीँ चाहिँ के अरे चाहिँ थुरो दुर्घटना हुन लागेको छ अथवा जलवायु कारणले गर्दा काहीँ पहाडै खस्न लागेको छ हिउँलै पग्ने लागेछ भने त्यो गर्नुपर्ने एउटा। अर्को चाहिँ अनुकूलन योजना बनाउन सक्ने भनेर गाउँ गाउँमा अनुकूलन योजना बनाउन सक्ने भनेर पनि यो कानुनमा आयो। अनि न्यूनीकरण गर्ने भनेर आयो जलवायु परिवर्तन सम्बन्धी जलवायु परिवर्तनबाट हुने असर र जोखिमको व्यवस्थापन भनेर जोखिम व्यवस्थापन भनेर गृह मन्त्रालयमा एउटा टास्क पनि गठन भएको छ अनि यो एनमा के आयो भन्दाखेरि चाहिँ गर्नुपर्ने छ भन्दा पनि सक्ने छ भनेर चारवटा दफामा आयो यो एनमा, यति मात्रै आएको छ। त्यसपछि यो कानुनले अर्को जन्माएको अर्को अलिकति विकास गरेको कुरा चाहिँ के छ भने जलवायु परिवर्तन नीति 2076 भनेर चाहिँ पहिला चाहिँ 67 थियो, अहिले आएर 76 आएर चाहिँ जलवायु परिवर्तन नीति चाहिँ परिवर्तन गरेर आयो। हेर्नुहोस् यो आयो, यसले अलिकति हामीलाई चाहिँ हिजोको अथवा यो मुद्दा फैसला हुनुभन्दा अगाडि अथवा 2075 पौष 10 गते भन्दा अगाडिको अवस्था र त्योभन्दा पछाडि चाहिँ के अरे फैसला भइसकेको अवस्थालाई हेर्ने हो भने हामीसँग केही कानुनी व्यवस्थाहरू छ भनेर चाहिँ हामी बुझ्नुपर्छ र त्यसलाई हामीले प्रयोग गर्नुपर्ने चाहिँ अवस्था छ भन्ने बुझ्नुपर्छ भने अनि अर्को चाहिँ अब के भन्छ सरकार भनेदेखि अहिले मलाई चाहिँ यो चाहिँ 74-75 साल पुस 10 गतेबाट भनिरहेको र मैले चाहिँ यो फैसला कारण निर्देशनालयमा निवेदन दिएर मैले चाहिँ कन्टिन्यू रूपमा उहाँहरूलाई चाहिँ यो एकीकृत कानुन बनाउनै पर्छ किनभने संसारमा कानुनहरू बनेको छ, विश्वमा जम्मा 60 देशले यो कानुन बनाइसकेको छ, यो चाहिँ के अरे चाहिँ पाकिस्तानको पनि एउटा स्टेटले पनि कानुन बनाइसकेको छ भनेदेखि साउथ एसियामा नेपालको चाहिँ अहिले जलवायु परिवर्तन अथवा पोल्युसनमा चाहिँ हाम्रो कन्ट्रिब्युसन धेरै छैन, 0.27 मात्रै छ भन्छौँ हामी है। त्यस कारणले गर्दाखेरि हामीहरूले यदि कानुन बनायौँ भनेदेखि र विश्वलाई पनि हामीले देखाउन सक्छौँ र विश्वसँग हामीले चाहिँ मिटिङ बस्दा पनि हामीहरूले चाहिँ कानुन बनायौँ अब तिमीहरूले पनि न्यूनीकरणको लागि कार्यहरू अगाडि बढाउन सक्नुपर्छ भनेर जस्तै अहिले अमेरिकामा पनि अहिलेको चाहिँ राष्ट्रपति आइसकेपछि म पेरिस एग्रिमेन्टमा सही गर्छु भनेर भनिसकेको छ र चाहिँ इन्डिया र यो चाहिँ चाइनाले पनि त्यसमा चाहिँ अग्रसरता नहुने कुरै भएन होइन, जर्मनले पनि त्यसलाई समर्थन गरेको छ, विश्वका चाहिँ इजरायल जस्तो देशले पनि जसको चाहिँ कन्ट्रिब्युसन धेरै छ पोल्युसनमा उसले पनि गरेको अवस्था छ भनेदेखि
हामी त्यो लाइनमा गइराख्दाखेरि कानुनले सर्वोच्च अदालतले दिएको हाम्रो कानुनमा के छ भने संविधानले पनि सर्वोच्च अदालतले गरेको जुन फैसला छ त्यो चाहिँ कानुनै हो भन्छ जस्तै अहिले संसद विघटन गर्ने वा नगर्ने भनेर चाहिँ एउटा डिसिजन दिन्छ त्यो कानुनै हो त्यो मान्नै पर्छ भने जस्तै जति वेट यो त्यो त्यो संसद विघटनको चाहिँ मुद्दाको चाहिँ फैसला आउँदैछ एघार गते आउँछ जति त्यसको चाहिँ तौल हुन्छ वेट हुन्छ त्यो बराबरकै यो पनि चाहिँ बराबरकै तौल भएको र वेट भएको र मान्यता भएको मानिन्छ यो मुद्दा जुन मैले अहिले चाहिँ जलवायु परिवर्तनको मुद्दा छ त्यो मुद्दा पनि त्यही वेट बराबरको हो त्यस कारणले गर्दा तिमीहरू किन मान्दैनौ भन्ने हो अनि अर्को चाहिँ जस्तै यहाँलाई मैले चाहिँ जान यो चाहिँ नोटिसमा नआएको कुरो म जानकारी गराउँदैछु कि अनि सर्व यो सर्वोच्च अदालतको फैसला कार्यान्वयन शाखाले मन्त्रालयहरूलाई एकदम प्रेसर गरिरहेको पत्र लेखेको छ र पत्र लेख्दाखेरि चाहिँ उहाँहरूले के जवाब दिनुभएको छ भनेर भन्दाखेरि अब यहाँनिर हामीहरूलाई भोलि समस्या हुनसक्छ कि सर्वोच्च अदालतले चाहिँ जलवायु परिवर्तन सम्बन्धी एकीकृत कानुन यथाशीघ्र निर्माण गरी लागू गर्नु गराउनु भन्ने जुन शब्द छ त्यो शब्द उहाँहरूले व्याख्या कसरी गर्नुभएको छ भन्दाखेरि हामीहरूले अघि मैले सुनाएको वन ऐनमा पनि जलवायु परिवर्तन सम्बन्धी राखिसक्यौँ कानुन त्यसपछि वातावरण संरक्षणमा पनि हामीहरूले यो फैसलाकै कारणले थपिसक्यौँ त्यसपछि यो फैसला कारणले हामीले जलवायु परिवर्तन नीति राष्ट्रिय नीति पनि हामीहरूले बनाइसक्यौँ त्यस कारणले गर्दाखेरि यो सर्वोच्च अदालतले भनेको कानुन निर्माण गर्नु पर्दैन भन्ने कुरोको जवाब दिएर अहिले हामी चाहिँ के अरे चाहिँ लगभग यो एक वर्षदेखि चाहिँ सरकार र मेरो बिचमा चाहिँ के छ भन्दा दुईजनाको बिचमा चाहिँ द्वन्द्व भइरहेछ द्वन्द्व भइरहेछ यो यो द्वन्द्वलाई म एक्लैले समाधान गर् म एक्लैको भोइसले समाधान गर्नु सक्छु जस्तो मलाई लाग्दैन र हामीसँग चाहिँ पिपुलको भोइस पनि चाहियो युथहरूको पनि चाहियो पोलिसी लेभलको पनि चाहियो र सबैको चाहिँ यदि भोइस बन्ने हो भने हामीसँग चाहिँ एउटा राम्रो कानुनहरू आउँछ जस्तै सर्वोच्च अदालतले चाहिँ फैसला गरेको चाहिँ कानुन बना भनेर गरेको फैसला के अरे कानुन बनेको कानुन र थुप्रो छ जस्तै मैले नै गरेको मुद्दामा भने जस्तै यो अहिले यो चाहिँ जनावरहरू सम्बन्धी घर पालुवा जनावरहरूलाई क्रूर व्यवहार गर्नु हुँदैन भनेर मैले सुप्रिम कोर्टमा मुद्दा दर्ता गरेर कानुन माग गरेको थिएँ त्यो कानुन बनाउनु भनेको छ र कानुन बनाउनु भनेर पनि अहिले चाहिँ गभर्मेन्टले त्यो कानुन बनाएर ड्राफ्ट गरिरहेको छ बनाउनु त सक्दो रहेछ त्यसपछि अर्को चाहिँ यो चाहिँ पोल्युसन यो जुन चाहिँ यो ब्यानरहरूको कारणले गर्दाखेरि चाहिँ पोल्युसन भयो भनेर मैले चाहिँ काठमाडौँ लगायत देशैभरिको चाहिँ पर्चा पम्पलेट अनावश्यक रूपमा राखेका होर्डिङ बोर्डहरूको चाहिँ यसलाई चाहिँ नियमन गर्नको लागि कानुन छुट्टै चाहिन्छ भनेर चाहिँ मैले कोर्टमा मुद्दा दर्ता गरेको थिएँ 70 सालमा अहिले त्यो विज्ञापन एन भनेर छुट्टै आइसकेको छ भने ती एनहरू आउनुहुन्छ भने यो जलवायु परिवर्तन सर्वोच्च अदालतले नै गरेको फैसला पनि यसको कार्यान्वयन गर्न आउनुहुन्छ जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि यो मुद्दाको सेयर यो मुद्दामा चाहिँ कानुन बनाउनु पर्ने कुराहरूको आधारहरू पनि के सम्मानित सर्वोच्च अदालतले चाहिँ दिएको छ यसलाई जस्तै तपाईँहरू सबै पार्टी सेवालाई म के निवेदन गर्छु भन्दाखेरि यो यो अहिले जुन मैले चाहिँ यो यो मुद्दा इङ्ग्लिसमा पनि छ मैले आयोजकलाई मैले भनेको थिएँ मेरो वेबसाइटभित्र गएर चाहिँ कोर्ट जजमेन्ट हेर्नुभयो भने यो क्लाइमेट चेन्जको केसहरू त्यहाँ छ होइन इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ होइन padamshesh.com गएर जानुभयो भने त्यो तपाईँहरूले पाउनुहुन्छ हेर्न पाउनुहुन्छ त्यहाँनिर यो यो चाहिँ यो ट्रान्सलेसन गरेर पनि राखेको छु र नेपालीमा पनि राखेको छु है अनि मैले थोरै समय लिएर अनि बाँकी पार्टिसिपेन्टको कुरा सुनेर फेरि अनि यसलाई के गर्ने होला भनेर डिस्कस गरौँ म थोरै मात्रै टाइम लिन्छु अब सर्वोच्च अदालतले यो जलवायु परिवर्तन बनाउनै परिवर्तन एन बनाउनै पर्छ भन्ने केही आधारहरू ल्याएको छ अदालतले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि चिजको अथवा कुनै पनि अर्डर गर्नुभन्दा अगाडि उसले एनालाइसिस गर्छ होइन उसले चाहिँ एनालाइटिकल्ली उसले चाहिँ आफ्नो स्टडीलाई अगाडि बढाउँछ र स्टडीलाई अगाडि बढाइसकेपछि त्यो कुरोलाई चाहिँ आफ्नो चाहिँ यो यो एनालिटिकल्ली उसले चाहिँ आफ्नो चाहिँ फैसलामा लेख्छ लेख्दाखेरि उसले के भन्यो भनेर भन्दाखेरि जलवायु परिवर्तनको कारण जोखिममा परेका क्षेत्रमा प्रतिकूल असर कम गर्नको लागि यो कानुन चाहियो भनेर भन्यो एउटा उसको आधार यो यो अवस्था आएको छ अर्को जोखिममा परेको क्षेत्रमा जलवायु परिवर्तन अनुकूलन न्यूनीकरण गरेर दिगो विकास प्रवर्धन गर्नको लागि पनि कानुनको आवश्यकता पर्छ यो कानुन जलवायु परिवर्तन अर्को चाहिँ बाँझो पर्ती र बाढी पहिरोग्रस्त र भिरालो जमिनमा
पर्यावरण अनुकूलनको लागि बहुलाभदायक रुख प्रजातिको वृक्षारोपण र भूमि सम्बन्धी व्यवस्था गर्नको लागि पनि यो यो ऐनको आवश्यकता छ भनेर भन्छ। अर्को चाहिँ हरित गृह ग्यासको उत्सर्जनलाई घटाउनको लागि पनि यो हाम्रो यो जलवायु परिवर्तन ऐन आवश्यकता छ भनेर चाहिँ अर्को आधार हो। यो चाहिँ कानुन बनाउनको लागि सर्वोच्च अदालतले गरेको आधारहरू। अनि अब यस्तै खनिज इन्धनको खपतलाई कम गर्नुपर्छ र यसको कारण यसलाई हामी चाहिँ अहिले इन्धनहरू चाहिँ बढी प्रयोग गर्छु, इलेक्ट्रोनिक हामी त्यो त्यसमा सफर गरिसकेको छैनौँ, हामी गइसकेको छैनौँ, हाम्रो गाडीहरू धेरै पेट्रोल डिजेलले नै चल्छ, त्यो अवस्था छ। र अर्को चाहिँ के छ भन्दाखेरि जलवायु परिवर्तनबाट हुने मानवीय स्वास्थ्य र बहुपक्षीय वातावरणीय क्षति न्यूनीकरणको लागि पनि के चाहिन्छ भन्दाखेरि यो जलवायु परिवर्तन ऐन चाहिन्छ भन्यो। अर्को जलवायु परिवर्तन न्यूनीकरण गरी भावी सन्तति समेतको पर्यावरण न्याय, वातावरण न्याय तथा प्राकृतिक स्रोत सम्पदा र वातावरणको संरक्षण र सम्बोधन गर्नु पनि जलवायु परिवर्तन ऐन चाहिन्छ भनेर चाहिँ अर्को आधार लियो। त्यसपछि वातावरण विनाश र प्रदूषणको कारण हुन गएको व्यक्तिगत सामुदायिक र अन्य क्षतिको निर्धारण र क्षतिपूर्ति समेतको व्यवस्था गर्न वैज्ञानिक एवं कानुनी संयन्त्र चाहिन्छ। यसलाई पनि जति पनि क्षति हुन्छ, क्षति भएकोलाई त पैसा दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, जिम्मेवारी बनाउनु पर्यो, त्यसको लागि पनि यो कानुन चाहिन्छ भनेर भन्यो यसले होइन। यो कि यो किसिमको चाहिँ यसले व्यवस्था गरेर यति भन्दै र पर्यावरणमा असर पर्ने कारण नियन्त्रण गर्नको लागि पनि के चाहिन्छ भने जलवायु परिवर्तन ऐन चाहिन्छ भन्दै उसले अन्तत के भन्यो भन्दाखेरि छुट्टै कानुन निर्माण गरी जलवायु परिवर्तनलाई अनुकूलन तथा न्यूनीकरण गर्ने सन्दर्भमा माथिको आधारहरू दिँदै सन्दर्भमा एउटा छुट्टै कानुन निर्माण गरी समस्याको समाधान हुन जरुरी भएकोले त्यो माथिको जुन समस्याहरू देखायो जरुरी भएकोले जलवायु परिवर्तन सम्बन्धी एकीकृत कानुन यथाशीघ्र निर्माण गरी लागू गर्नु गराउनु भनेर चाहिँ आदेश जारी गरेर आधारसहित र यहाँहरू जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ कस्तो किसिमको चाहिँ के अरे चाहिँ आधारहरू लिएको रहेछ भनेर चाहिँ मैले अहिले केही ठोस कुराहरू पढेर सुनाएँ। यहाँहरूलाई चाहिँ दुइटै इङ्ग्लिस र नेपाली दुइटै भर्सनमा छ मेरो वेबसाइटमा, त्यहाँ गएर हेर्नु होला र अलिकति अध्ययन गरेर यसलाई प्रचार प्रसारमा लिएर जानु होला। र मैले यो कानुनको विषयमा मैले यति गरेँ र मेरो चाहिँ आफ्नो यसमा मैले लगाएको चाहिँ के अरे चाहिँ रिसर्च, मैले लगाएको चाहिँ आफूले चाहिँ दिनु सक्ने कन्ट्रिब्युसन र मैले यसमा चाहिँ मेरो लगाएको समय र यो एउटा मेरो एउटा व्यक्तिगत मात्रै होइन, म एउटा व्यक्तिगत त म कानुन व्यवसाय आफ्नो व्यवसाय फर्म सञ्चालन गरेर बस्ने व्यक्ति त्यही फर्मै मात्रै सञ्चालन गरेर बस्दा पनि हुन्थ्यो, तर हामीसँग चाहिँ सामाजिक उत्तरदायित्व छ र नेपालको संविधानले पनि नागरिकको दायित्व भन्ने कुरो उल्लेख गरिदिएको छ, तपाईँ मेरो सबैको होइन, कर्मचारीको लगायत राजनीतिज्ञहरूको सबैको चाहिँ दायित्व सिर्जना छ। त्यही अन्तर्गत चाहिँ के अरे चाहिँ म आफू पनि सर्वोच्च अदालतमा गएर चाहिँ यो एउटा स्थापित गरिएको छ हेर्नुहोस्। त्यस कारणले गर्दा अस्ट्रेलियाको एउटा चाहिँ म चाहिँ उदाहरण मैले भन्छु, अस्ट्रेलियामा पनि चाहिँ यो चाहिँ के अरे चाहिँ त्यहाँ जलवायु परिवर्तन सम्बन्धी कानुन थिएन, त्यहाँ सुप्रिम कोर्टमा गएर अनि त्यहाँ पनि मुद्दा पर्यो र अन्तत त्यहाँको चाहिँ कोर्टले चाहिँ जसरी अहिले हाम्रो संवैधानिक इजलास छ त्यस्तै इजलास बसेर चाहिँ त्यहाँको कोर्टले चाहिँ जलवायु परिवर्तन एक्ट बनाउनु सरकारलाई भनेर चाहिँ त्यो चाहिँ के अरे चाहिँ अर्डर जारी गर्यो र त्यहाँ पनि चाहिँ त्यो कानुनको चाहिँ त्यो कानुनले स्थापना पाएको छ। त्यहाँ पनि एकजना लयर म जस्तै लयरले चाहिँ त्यहाँ चाहिँ रिट दर्ता गर्नुभएको थियो, उहाँको चाहिँ धेरै चाहिँ मिडियाहरू पछि आएको थियो होइन। र यो सन्दर्भमा मैले यति भने, अब यसलाई कसरी लिएर जान सकिन्छ यहाँहरूको चाहिँ आइडिया पनि मलाई चाहिँ सेयर गरिदिनु पर्यो र यो चाहिँ अहिले मैले यति भनेको कुरालाई यहाँहरूले पनि चाहिँ अध्ययन गरेर कुन तरिकाले जाने होला अथवा स्थानीय लेभलमा अथवा चाहिँ प्रदेशमा सङ्घमा भनेर जाँदाखेरि के भन्दाखेरि अघि मैले चाहिँ केही प्रगति भएको कुरा गरेँ तर त्यो कुराले चाहिँ राज्य टोटल राज्यलाई चाहिँ के अरे चाहिँ दायित्वबाट उन्मुक्ति पाउने भएको र जलवायु परिवर्तन यिनै चाहिन्छ भन्ने कुरालाई चाहिँ मेरो चाहिँ ठोस दाबी हो, मेरो फाइनल्ली के अरे चाहिँ मेरो डिसिजन हो त्यो र त्यो डिसिजनलाई चाहिँ कोर्टले पनि सपोर्ट गरेको छ। द्याट मिन्स यो जजमेन्ट चाहिँ के छ भने एउटा फ्रुटफुल छ, हामीहरूलाई फ्युचरमा पनि यसले चाहिँ काम गर्छ भन्ने हो र हामीहरूले यसलाई अगाडि बढाइराख्नको लागि यहाँ भएका विषयवस्तुहरूलाई पनि यहाँहरूले अध्ययन गरिदिनु होला र
जम्मा संसारमा चाहिँ गरे चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी कोर्टबाट अर्डर भएको चाहिँ 45 मुद्दाहरू रहेछ 45 मुद्दाहरू रहेछ त्यो मात्रै नेपालको एउटा हो यो पनि के अरे चाहिँ यो पनि त्यहाँ पनि इन्टरनेसनल क्लाइमेट चेन्ज को एउटा वेबसाइट छ त्यहाँ चाहिँ यो साइट भएको छ यो यसलाई हामीले के गर्न सकिन्छ यहाँहरूबाट पनि म सुन्न चाहन्छु मेरो मात्रै कुरा गर्ने भन्दा पनि हस् त धन्यवाद हजुर सर धेरै धेरै धन्यवाद हजुरको कुराबाट आज यहाँ उपस्थित भएको पार्टिसिपेन्ट्सहरूले पक्कै पनि धेरै कुरा बुझ्न र सिक्न पाएका छन् जलवायु परिवर्तन ऐन किन जरुरी छ भनेर बुझ्न पनि सफल भएका छन् होला अनि अझै बुझ्नको लागि च्याट बक्समा त्यहाँ लिङ्क छ सरले भन्नुभएको त्यहाँ गएर विस्तृत रूपमा अझै जानकारीहरू पाउन सकिन्छ अब डिस्कसन अगाडि बढाउनु अघि चाहिँ म टेक्निकल टिमलाई अझै एउटा भिडियो प्ले गरिदिएर अनि त्यसपछि डिस्कसनतिर लाग्नेछौँ हामी श्रीमान बाहिर जाने बाध्यता थियो कारण के थियो भने अब घरमा धेरै जान्थ्यौँ पहिला अब म पनि भर्खर भर्खरमा माइती छोडेर घर आएको मलाई पनि उहाँले खुसी राख्छु भन्ने सोच्नु भएर विदेशमा त गएपछि राम्रो हुन्छ अरे भन्ने आशले साहुसँग लिएर गएका थियौँ गएर पनि त्यति राम्रो छैन 4 भयो केही पनि उब्जाउ भएको छैन अब 5 अन्तरालमा यो जलवायुले हामीलाई असर गरेको छ जनतामा खेती गरे पनि समयमा पानी पर्दैन तुसारो पर्छ असिनाले उम्रेकोलाई पनि स्थिति दिन्छ अनि त्यसबाट उब्जाउ होला भन्दाखेरि उब्जाउ पनि हुनुमा खानालाई पनि गाह्रो हुन्छ मलाई काम गर्दा त गाह्रो हुन्छ अब सके पनि नसक्दैन खानाका लागि मेरो बाबालाई माया त धेरै नै गर्छु बाबा हुनुहुन्थेन उसको बाबा नगएर पनि मैले दुःख कष्ट गरेर जन्म लिएर 4 गराएको छु अब एक छ भात हामीले दिन नसकेको अरू के नै दिन सक्छौँ र त्यही अब त्यही नै हो बच्चालाई आफूले कम खायो भने बच्चालाई अलिक तिनको पेट बत्ती नपचाउने गरेको छ अब हामीले राम्रो हुन्थ्यो भने एक माना खानेमा हामीले अब 5 खाएर अब पुरा पेट भर्थ्यौँ भने आधी पेट भएर आजलाई यति भोलिलाई यति आज खाएर मात्र भएन बाँच्ने त धेरै छ भनेर अब जस्तो गरेर थोरै कम कम खाएर सबै परिवार त्यस्तै राखेको छ भन्नुभयो माधव सरले भन्नुभयो यस्तो यस्तो कार्यक्रम त जलवायुले गरेको कार्यक्रम छ तपाईँलाई केही राहत हुन्छ भनेर हामीले कार्यक्रम ल्याएका छौँ हामीले जलवायुको कार्यक्रम ल्याएपछि हामीले के सिकेका पनि छौँ पहिला पहिलाभन्दा धेरै सिक्न पनि सिक्यौँ मैले यो जलवायुको कार्यक्रममा गएपछि म धेरै आत्मविश्वास बढेको पनि छ आत्मविश्वास सँगसँगै तपाईँहरूले हाम्रो यो समाजलाई ठुलो सहयोग पनि गर्नुहुनेछ अनि मैले मेरो घर परिवार छिमेकहरूलाई मैले भनेको थियो यसमा गर्नुपर्ने रहेछ हामीले गएपछि केही न केही आमदानीको स्रोत हुन्छ तर प्रान किसिमले गर्ने होइन हामीलाई जस्तै अहिले चाहिँ भयो त्यसै किसिमले गरौँ हामीलाई गरेर ठुलो गर्न नसके नि हाम्रो बच्चालाई जस्तै बाहिर गएर तरकारीहरू किन्न नपर्ला अनि त्यसबाट केही गर्न सक्यो भने बच्चाको एउटा पेन्सिल कपी किन्ने त हामीलाई उत्पादन होला भन्ने मैले आशा पनि गरेको छु र ए बच्चा पनि रुन्छ हजुर सबै कुरा गरेर हजुर घरमा नहुँदा दुःख पाएर घरमा आइबस्न पनि गाह्रो भयो हजुरलाई जलवायुले असर गरौँ के गरौँ त खै अब मेरो स्थिति यस्तै छ तर केही मैले गरेर यो कार्यक्रममा मलाई केही सुधार ल्याएर मैले बच्चालाई केही ठुलो मान्छे बनाउने आशा गरेको छु के भन्नु हजुर
धेरै धेरै धन्यवाद टेक्निकल टिमलाई यो भिडियो प्ले गरिदिनमा. यो भिडियोबाट हामीले अब जलवायु परिवर्तन कसरी मान्छेहरूको जिन्दगीमा एफेक्ट पारिरहेको छ र अब कसरी क्लाइमेट चेन्ज एडप्सन स्ट्राटेजिजले उनीहरूलाई जीवनयापन गर्न सफल पारिरहेको छ भनेर बुझ्थ्यौँ. अब चाहिँ हामी डिस्कसन सेसनतिर लाग्छौँ. पार्टिसिपेन्ट्सहरूलाई केही क्वेसन सोध्नु छ भने उहाँहरूले माइक अन गरेर सोध्न नै सक्नुहुनेछ अथवा च्याट बक्समा क्वेसनहरू लेखेर सोध्न सक्नुहुनेछ. हामीले चाहिँ यो सेसन स्टार्ट हुन अगाडि गुगल फर्ममा पनि क्वेसनहरू सोध्नको लागि राखेका थियौँ र त्यहाँ एउटा क्वेसन आएको छ सर. हाउ क्यान युथ कन्ट्रिब्युट इन फर्मिङ क्लाइमेट लज इन नेपाल भनेर एउटा प्रश्न सोधिएको थियो. हजुर भन्नुहोस् त, म भर्खर आए. हजुर सर, हामीलाई चाहिँ गुगल फर्ममा एउटा क्वेसन प्रश्न आएको थियो, हाउ क्यान युथ कन्ट्रिब्युट इन फर्मिङ क्लाइमेट लज इन नेपाल भनेर एउटा प्रश्न आएको थियो. वास्तवमा हामीहरूलाई चाहिँ यो जलवायु परिवर्तन एनको चाहिँ आवश्यकतै किन पर्यो भनेर मैले अहिले केही आधारहरू मैले भने, उहाँले सुन्नुभयो कि भएन. होइन, हामीहरूलाई चाहिँ जति पनि हाम्रो कानुनहरू छ नि, त्यो कानुनहरू पर्याप्त छैन भनेर चाहिँ कोर्टले पनि डिसिजन गरेको हो. होइन, त्यस कारणले गर्दाखेरि अब सुप्रिम कोर्टले चाहिँ अर्डर गरिसकेपछि के हुन्छ भन्दाखेरि, त्यो यदि गलतै छ भने पनि कोर्टले चाहिँ डिसिजन गरिसकेपछि चाहिँ त्यो सबैले मान्नुपर्छ भनेर भन्छ कि. हामीलाई चाहिँ किन त्यसको आवश्यकता छ अथवा त्यसलाई चाहिँ कसरी चाहिँ प्रयोग हुनसक्छ कि सक्दैन भनेर चाहिँ एउटा डिस्कोर्स यो पनि आएको थियो कि यदि जलवायु परिवर्तन एन नेपालले बनायो भनेदेखि नेपाललाई चाहिँ घाटा हुन्छ भन्ने कुरो पनि एउटा चाहिँ आएको थियो केही साथीहरूको. होइन, वास्तवमा त्यो कसरी चाहिँ यो कानुनको चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण हुन्छ. हामीहरूले यो कानुन आउनैमा अथवा नआउनैमा चाहिँ के अरे चाहिँ हामीहरूले चाहिँ यसलाई अन्यथा अर्थ लगाउनु भन्दा पनि यो कानुन चाहिँ के अरे चाहिँ आइसकेपछि उत्तरदायी अथवा रेस्पोन्सिबिलिटी भन्ने कुरा हुन्छ, त्यो चाहिँ गभर्मेन्टले पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ नै हामी त्यहाँ चाहिँ जोड्न सकिन्छ जस्तो लाग्छ, कसरी भन्ने कुरा. धन्यवाद. हजुर, धेरै धन्यवाद सर. आई होप उहाँको क्वेसनको एन्सर गरिदिनु भयो होला. अझै पनि पार्टिसिपेन्ट्सहरूले च्याट बक्समा अथवा माइक अन गरेर आफ्नो क्वेसन्सहरू सोध्न सक्नुहुनेछ. नमस्ते सबैजनालाई. सरले भर्खरै के अरे त्यो जलवायु सम्बन्धी रिलेटेड कानुन आयो भने सम सर्ट अफ कस्तो त्यो के अरे घाटा हुन्छ नेपाललाई भन्ने कुरो भर्खरै भन्नुभयो, त्यो कसरी होला यसो जानकारी पाऊँ न. यस्तो यसलाई मैले अलिकति जानकारी गराएँ. मैले डिस्कोर्सको कुरा गरेको थिएँ कि यो मुद्दा दर्ता भइराख्दाखेरि यदि कोर्टले चाहिँ यदि कानुन बनाउने अर्डर गर्यो भनेदेखि हामी एउटा सानो चाहिँ देश होइन जहाँ हामी एकदम पोल्युसन कम गर्छौँ, त्यस्तो अवस्थामा चाहिँ कानुन बनाउँदा चाहिँ हामीलाई असर पर्छ भन्ने किसिमको एउटा आधार प्रस्तुत गर्नुभएको थियो. तर त्यसको एउटा त्यसमा इभिडेन्स हुन्छ नि, त्यसको आधार कारण कजहरू त्यो चाहिँ पर्याप्त थिएन. किन भन्दाखेरि कानुन बनाउँदैमा चाहिँ हामीलाई कुनै पनि त्यस्तो असर पर्दैन भन्ने कुरो चाहिँ मतले नै चाहिँ के अरे चाहिँ महत्त्वपूर्ण लिएको हो र कोर्टले पनि त्यही कुरोलाई आधार मानेको छ. अघि चाहिँ मैले भनेको थिएँ सर्वोच्च अदालतले चाहिँ कानुन बनाउँदाखेरि बनाउनु पर्ने कारणहरू यो भनेर चाहिँ मैले जुन छ सातवटा मैले टपिक्सहरू अघि मैले पढेरै सुनाएको थिएँ. त्यस कारणले गर्दाखेरि केले चाहिँ जित्यो भनेर भन्दाखेरि कानुन बनाउँदाखेरि चाहिँ कुनै पनि नेपाललाई घाटा पर्दैन भन्ने कुरोमा चाहिँ अन्तत सहमति भयो र केही मान्छेहरूले चाहिँ अब भनौँ न केही मान्छेहरू जो तर्क गर्ने साथीभाइहरूले होइन यो कानुन बनायो भने त हामीलाई
घाटा हुन्छ किनभने हाम्रो देशले त पोल्युसनै गर्दैन भन्ने थियो, त्यो वास्तवमा तर्कसँग त होइन थियो। सरी, ठिक छ, त्यो त तर के अरे अब त्यो अब कानुन यदि हामीले बनायो भने त पछि हामीलाई यस्तो समस्याहरू हामीले झेल्न पर्दैन नि त, होइन? त्यो भएर अब केही मान्छे छन्, अब धेरै छन्, अब हाम्रो के अरे हाम्रो लिडरहरू पनि कोही अब त्यस्तै हुनुहुन्छ, होइन? अब यस्तो कुरो अहिले हामीले बुझेन भने पछि हामीलाई अब त्यस्तो ठुलै समस्या आयो भने त्यतिखेर ए बनाउन पर्दो रहेछ नि भन्ने कुरो फेरि त्यही मान्छेले गर्लान्, होइन? त्यही भएर अब जस्तै भन यहाँलाई म अलिकति भनौँ, यो कुरो चाहिँ स्वीकारिसकेको छ भन्ने कुरो कसरी थाहा हुन्छ भन्दा, जस्तै हिजो वन एनमा पनि जलवायु परिवर्तन भनेर चाहिँ क्लाइमेट चेन्ज भनेर शब्दै लेखेको थिएन। अहिले 2076 सालमा आउँदाखेरि फैसला पछाडि त लेख्नु बाध्य भयो, चाहिँदो रहेछ। अनि वातावरण संरक्षण एन 2053 थियो, त्यहाँ पनि शब्दै थिएन। तर अहिले 2076 चाहिँ के अरे चाहिँ वातावरण संरक्षण एन आउँदाखेरि चाहिँ परिषदै बढिरहेको छ। अहिले हामी के भनिरहेछौँ भन्दाखेरि सर्वोच्च अदालतले डिमान्ड गरेको अथवा सर्वोच्च अदालतको अर्डर भनेको त्यो विभिन्न कानुनमा राख्ने मात्रै होइन, तिमीले छुट्टै एउटा चाहिँ जलवायु परिवर्तन एक्ट अथवा क्लाइमेट चेन्ज एक्ट भनेर एउटा बनाऊ। त्यो बनाइसकेपछि त्योभित्र चाहिँ सम्पूर्ण कुरोहरू चाहिँ राख, त्यहाँनिर चाहिँ जस्तै कसैको चाहिँ कृषिमा चाहिँ असर पर्यो भने क्षतिपूर्तिको व्यवस्था राख, यदि स्थानीय तह अथवा चाहिँ सम्बन्धित निकायले त्यसलाई कार्यान्वयन गर्न भने त्यसको जिम्मेवारीमा उसलाई सजाय गर्ने कुरो राख, त्यसपछि त्यहाँबाट चाहिँ वन्यजन्तु संरक्षण वन्यजन्तु लगायत जति पनि छ घरपालुवा जन्तुहरूलाई चाहिँ जलवायुले परिवर्तन गर्छ त्यसको क्षतिपूर्ति पनि चाहिँ के अरे भोलि असर पर्यो भने दिनुपर्ने हुन्छ, खडेरी लाग्छ खडेरीको पनि चाहिँ के अरे चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ। यहाँले सुन्नै भएको होला कि चार बिघा पाँच बिघा धान चाहिँ डढेर गयो अथवा चाहिँ यो वर्ष धानै फलेन भन्ने जस्ता पनि कुराहरू आएको छ। ती कुराहरू चाहिँ अब वन एनमा हालेर वातावरण संरक्षणमा एनमा हालेर चाहिँ त्यो समाधान हुँदैन। अहिले चाहिँ विपद व्यवस्थापन गर्नको लागि गृह मन्त्रालयमा चाहिँ एउटा चाहिँ समिति बनाएको छ, होइन? त्यो विपद व्यवस्थापन के को, त्यो जलवायु परिवर्तनको विपद व्यवस्थापन अथवा के को चाहिँ हो त, होइन? भूकम्पको मात्रै हो कि अथवा के को हो? र कानुन अहिले कानुनहरू चाहिँ केही संक्षिप्त कानुनहरू चाहिँ यो फैसला कारणले लिएर आयो। तर तपाईँ हाम्रो चाहिँ के अरे चाहिँ भनाइ के हुनु पर्यो भन्दाखेरि हामीहरूलाई त छुट्टै दायित्वपूर्ण कानुन हुनु पर्यो, एकीकृत कानुन हुनु पर्यो भन्ने लडाइँमा हाम्रो चाहिँ सबैको सहभागी होस् भन्ने भनाइ नै मेरो। हजुर, धन्यवाद सर। अनि अर्को कुरो हजुरले के अरे त्यो एन सम्बन्धी त्यो कान के अरे अझै पनि एक वर्षदेखि प्रोसेसमै छ भन्ने कुरो गर्नुभयो, होइन? अनि त्योलाई चाहिँ हामीले के अरे अझै फास्ट गर्नलाई, होइन, हामीले इन्टरनेसनल सपोर्ट जस्तै इन्टरनेसनल के अरे युएनइपी आइयुसिएनबाट त्यसरी चाहिँ प्रेसराइज गरेर यो यसलाई चाहिँ के अरे अलि के भन्छ नि छिटै हामीले त्यो पास गर्न त्यसरी चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरो। ए, यो एकदम मैले त्यही भएरै हो, यो अहिले विश्व जगतलाई पनि यो विषयमा सुनाउनु पर्यो, होइन? हाम्रो चाहिँ सर्वोच्चले यस्तो फैसला गरेको छ, सरकारले कार्यान्वयन गरेको छैन, हामीसँग यस्तो किसिमको फैसला छ भनेरै यो चाहिँ अहिले चाहिँ यो इङ्ग्लिस भर्सनमा पनि ट्रान्सलेसन गरेर इन्टरनेसनल फोरममा पनि यो पुर्याइसकेको छ। अब अहिले यहाँले भने जस्तै विभिन्न फोरम मार्फत चाहिँ यो विषयमा चाहिँ कुरा उठाएर प्रेसरको रूपमा, जस्तै यहाँलाई अलिकति जानकारी, जस्तै बालबालिका सम्बन्धी कुनै पनि कानुन बन्नु पर्यो भने अन्तर्राष्ट्रिय जगतले चाहिँ प्रेसर गरेको हुन्छ कि तैँले 13 बालबालिका 14 वर्ष भन्दा मुनि बढाकोलाई काम नलगा, यदि तैँले काम लगाइस् भनेदेखि हामी तँलाई चाहिँ बजेट रोकिदिन्छौँ भनेको हुन्छ, त्यो हो प्रेसर भनेको। जस्तै यसमा पनि यदि तैँले चाहिँ एकीकृत रूपमा चाहिँ जलवायु परिवर्तन को कानुन बनाउँछस् भने हामी चाहिँ फन्डिङ को व्यवस्था गर्छौँ, होइन भने हामी फन्डिङको व्यवस्था गर्दैनौँ भन्ने बित्तिकै के गर्छ भन्दाखेरि उसले चाहिँ के अरे चाहिँ यो सरकारले बनाउनु बाध्य हुन्छ, त्यो एउटा प्रेसर हो। जस्तै उदाहरणको लागि चाहिँ जस्तै यही धोबी खोलामा चाहिँ पहिला दुईपट्टि नै बाटो बनाउनुको लागि चाहिँ एडिबीले चाहिँ प्रोजेक्ट दिएको थियो, अनि दिइसकेपछि के भन्यो भन्दाखेरि म बाटो बनाउनु प्रोजेक्ट चाहिँ दिन्छु तर ढल चाहिँ खोलामा हाल्दैनौँ भने मात्रै दिन्छु भनेर भन्थ्यो। अनि ल ठिक छ, म ढल खोलामा हाल्दिनँ है भनेर चाहिँ उनीहरूले चाहिँ प्रोजेक्टहरू चाहिँ स्वीकृत गर्यो, होइन? यो किसिमको चाहिँ एउटा चाहिँ इन्टरनेसनल दबाब भनेको यो किसिमले दिन सकिन्छ। अनि अर्को किसिम चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै हाम्रो इन्टरनेसनल फोरमहरूमा चाहिँ हाम्रो सुप्रिम कोर्टको चाहिँ फैसलाहरूलाई पनि त्यहाँ पनि प्रेसित गरेर हाम्रो कुरा उठाएर के अरे चाहिँ कोर्टले यसरी फैसला गर्दा गर्दै पनि यो चाहिँ युनिफाइड रूपमा चाहिँ एउटा कानुन बनाउनु सकेको छैन
र त्यसले गर्दाखेरि चाहिँ अहिले नेपाली जनताहरू चाहिँ मारमा छन् होइन. यसको जस्तै अहिले क्षतिपूर्ति पाउने व्यवस्था छैन नि त. जलवायु परिवर्तनको कारणले गर्दाखेरि मेरो स्वास्थ्यमा असर पर्यो भनेर चाहिँ कोही व्यक्ति पनि कहीँ पनि जानु सक्दैन, किनभने हामीसँग कानुनै छैन, हामीसँग क्षतिपूर्तिको व्यवस्थै छैन. र अहिले बनाएको कानुनहरूको चाहिँ विभिन्न कानुनहरूमा केही राखेको भनेको चाहिँ त्यो चाहिँ पर्याप्त होइन. त्यो सर्वोच्च अदालतले अहिले तर सरकारको दाबी चाहिँ के छ भन्दाखेरि तपाईँ हामी सबैजना गएर मन्त्रालयमा गएर कानुन किन बनाउनु नभएको भनेर चाहिँ तपाईँले भन्नुभयो, मैले भने उहाँहरूको एउटै जवाब छ, ल हामीले त वातावरणमा पनि वातावरण संरक्षण एन 2076 राखेको छौँ त, वन एनमा राखेको छौँ त, अनि नीति पनि बनाएको छौँ त, अब सर्वोच्च अदालतको फैसला त्यति त हो नि भनेर चाहिँ उहाँहरूको जवाब छ. तर मेरो चाहिँ अहिलेसम्म मैले त्यसलाई खारेज गर्नु दिएको छैन. उहाँहरूले चाहिँ हामीहरूले चाहिँ सम्पूर्ण चाहिँ सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरिसक्यौँ, त्यस कारणले यो कार्यान्वयनको निवेदन खारेज गरिपाऊँ भनेर उहाँहरूले निवेदन दिनुभएको थियो. त्यो निवेदन उपमा मैले फेरि 3 पेजको चाहिँ आफ्नो जस्टिफाइड रूपमा चाहिँ यो आधारले गर्दाखेरि यो चाहिँ कार्यान्वयन भएको छैन भनिसकेको छु. उहाँहरू अहिले फेरि एक स्टेप ब्याक बस्नुभएको छ, अहिले उहाँहरूको चाहिँ होमवर्कै होला. हस् नमस्ते, ए सरी, मेरो पनि एउटा प्रश्न थियो. मेरो चाहिँ जस्तो प्लास्टिक ब्यागको ब्यान अब 2015 गरिएको थियो होइन, तर त्यो मोनिटर नै भएको छैन. अब पहिला 2015 भन्दा अगाडि पनि धेरैचोटि प्रपोज भएको थियो, अनि यो प्लास्टिकको त्यो लबिङ एसोसिएसनले गर्दाखेरि पनि त्यो ल नै पास नभएको कुराहरू होइन. अनि अहिले 2015 अनुसार चाहिँ टेक्निकली वर्ड्समा चाहिँ प्लास्टिक चाहिँ ब्यान हो भनेर मैले पढे जस्तो लाग्छ, तर इम्प्लिमेन्टेसन त छैन. त्यो फाइनहरू गर्ने भन्ने नहुँदाखेरि चाहिँ ल पनि पास भएपछि चाहिँ त्यसको फलो थ्रु गर्नसम्म पनि कतिसम्म चाहिँ ल्याग, ल पास भए पनि के चाहिँ इन्स्योरेन्स छ कि त्यो चाहिँ प्रपरली मोनिटर हुन्छ, इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ मेरो प्रश्न थियो. ए ल धन्यवाद. मैले त्यो प्लास्टिकको केसको बारेमा मैले राम्रोसँग स्टडी गरेको छु होइन. अनि यो चाहिँ के भएको थियो भनेर भन्दा तपाईँको विषयमा त्यहाँ आयो. यो नेपाल सरकारलाई हामीले के भन्यो भन्दाखेरि प्लास्टिकको प्लास्टिकले गर्दा स्वास्थ्य जनस्वास्थ्यमा चाहिँ असर परेको छ भन्ने कुरो चाहिँ सबै नागरिकले नभए पनि केही बुझ्ने नागरिकहरू र सङ्घ संस्थाहरूले त्यसलाई चाहिँ बुझेको कारणले गर्दा गभर्मेन्टमा चाहिँ म समेत ले चाहिँ एउटा पहुँच पुर्यायौँ कि यो प्लास्टिकलाई, प्लास्टिकको झोलालाई चाहिँ ब्यान गर्नुपर्छ, कालो झोलालाई ब्यान गर्नुपर्छ, र यसको थिङनेटलाई चाहिँ त्यो थिङनेट हुन्छ अथवा यसको चाहिँ पातलो र मोटो हुन्छ यो चाहिँ 40 माइक्रोग्रामभन्दा तलकोलाई चाहिँ दिनु हुँदैन भन्ने कुरो चाहिँ भइसकेपछि कोर्टले के गर्यो, के चाहिँ नेपाल वन तथा वातावरण मन्त्रालयले 2011 फागुन 18 गते राजपत्रमा प्रकाशित गरेर चाहिँ प्लास्टिकको झोला चाहिँ 40 माइक्रोनभन्दा तल चाहिँ ब्यान्ड हुने भनेर चाहिँ राजपत्रमा आयो. राजपत्रमा आइसकेपछि नेपाल अधिराज्य भरि भएका 150 चाहिँ के अरे उद्योगहरू मध्ये 34 उद्योगले सुप्रिम कोर्टमा मुद्दा दर्ता गरे. 34 उद्योगले के भनेर मुद्दा दर्ता गरे भन्दाखेरि यो चाहिँ प्लास्टिकको चाहिँ झोला हामीले उत्पादन गर्न पाउनुपर्छ, 5 माइक्रोनको पनि, 6 पनि, 7 पनि, कालो पनि, रातो पनि सबै पाउनुपर्छ. त्यस कारणले गर्दा सरकारले गरेको निर्णय बदर गरी पाऊँ भनेर चाहिँ मुद्दा पर्यो. त्यो मुद्दा चाहिँ परिसकेपछि अनि म चाहिँ यो चाहिँ सरकारवाला जो प्लास्टिक बन्द हुनुपर्छ भनेर नागरिक समाजको तर्फबाट चाहिँ मैले बहस गरेको थिएँ. त्यो बहस हुँदाखेरि प्रधान न्यायाधीशले नै फैसला गरेको छ, सपना मल्ल पराजुली र मल्ल श्रीमान दुईजनाले चाहिँ, गोपाल पराजुली र सपना मल्ल श्रीमान दुईजनाले फैसला गर्नुभएको छ. त्यसमा तपाईँले भनेको क्वेसन ठ्याक्कै आएको छ. त्यहाँनिर चाहिँ फैसला गर्दै उसले के भनेको छ भन्दाखेरि जुन चाहिँ उद्योगहरूले चाहिँ यो निर्णय बदल गरिपाऊँ भनेको छ, राजपत्रमा निक्लेको चाहिँ प्लास्टिक बन्द गरिपाऊँ भनेको छ, त्यो कानुनसँगत छैन. त्यस कारणले जुन रिट निवेदनहरूले चाहिँ जुन चाहिँ लिएर आउनु भएको छ त्यो रिट निवेदन खारेज हुन्छ र राजपत्रमा लेखिएको कुरो नै सदर हुन्छ भन्ने भयो. तर त्यति गरिसकेपछि अहिले तपाईँले भनेको कारण खोइ त भन्ने कुरोमा चाहिँ के भयो भन्दाखेरि
2072 सालको भूकम्प आउनुभन्दा अगाडि कार्यान्वयनको लागि एकदम व्यापक रूपमा प्रचार भएको थियो, तर भूकम्प आएको कारणले गर्दाखेरि अहिलेसम्म पनि यसको चाहिँ कार्यान्वयनको भूकम्प चाहिँ आइरहेको छ। अहिले कार्यान्वयनको चाहिँ अवस्था नाजुक छ। तैपनि हामीले सन्तोषजनक अलिकति गर्नुपर्ने के छ भने कालो प्लास्टिक हामी देख्न पाइँदैन र पातलो प्लास्टिक अझै पनि हामी सेतो र निलो होइन मा भेट्छौँ र केही चाहिँ अहिले हिजोभन्दा चाहिँ अहिले 50% कम भएको छ। अब 50%को लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने छ र त्यो कम्पनीहरूको चाहिँ डिसिजन चाहिँ खारेज भएको छ। त्यसको लागि तपाईँले सुप्रिम कोर्टको चाहिँ वेबसाइटमा गएर 10380 निर्णय नम्बर हो, सुप्रिम कोर्टमा गएर चाहिँ 10380 तपाईँले चाहिँ हान्नुभयो भने त्यसको चाहिँ फैसला टक्कै निक्लिन्छ। यहाँहरू चाहिँ इच्छा छ भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ त्यो निर्णय नम्बर 10380। त्यति मात्रै हाने हुन्छ सुप्रिम कोर्टको चाहिँ वेबसाइट खोलेर त्यति हान्नुभयो भने मुद्दाको सबै आउँछ। र त्यस अनि त्यसपछि पनि एउटा यहाँ अलिकति जोड दिन्छु, मलाई अलिकति समय त्यसमा मैले जोड्नुपर्ने के भयो भन्दाखेरि गभर्मेन्टले चाहिँ फेरि के गर्यो भन्दाखेरि यो 2075 सालमा स्वच्छ वातावरण महाअभियान भनेर चाहिँ अभियान ल्यायो। त्यसको चाहिँ त्यो चाहिँ के अरे अभियानको चाहिँ उनीहरूले निर्णय गरेर पेज नम्बर 34 चाहिँ के उल्लेख गरेको छ भनेर भन्दाखेरि राजपत्रमा चाहिँ 40 माइक्रोन भनौँ, त्यहाँ चाहिँ फेरि 30 माइक्रोनलाई नै पनि छुट दिने है भन्ने कुरो चाहिँ गरेको हुनाले त्यसलाई पनि अहिले सुप्रिम कोर्ट गएर चाहिँ त्यो लागू नगर्नु है भनेर चाहिँ अहिले म आफै छु त्यो मुद्दामा लागू नगर्नु। त्यो पहिला नै राजपत्रमा निक्लिसकेको छ, यो चाहिँ के अरे अब त्यो रीत निक्लिसकेपछि नेपाल सरकारले अर्को निर्णय गर्न पाउँदैन, त्यो चाहिँ कार्यान्वयन नगर्नु भनेर अहिले रोकेको छ। यदि तपाईँ हामी सबैजनाले चाहिँ त्यसलाई कार्यान्वयन नगर्ने हो भनेदेखि अलिकति चनाखो भएन भनेदेखि चाहिँ सरकारले अहिले अब आएर जस्तो पनि प्लास्टिकहरू चाहिँ खुल्ला रूपले चाहिँ प्रयोग गर्न पाउँछ भनेर निकाल्नु पनि सक्छ है। त्यस कारणले गर्दा तपाईँ हाम्रो चाहिँ यो चाहिँ डिस्कस त्यसपछि हामी कार्यान्वयनको पार्टमा अगाडि बढिराख्ने काम चाहिँ हामीले कन्टिन्यू गरिराख्नुपर्ने हुन्छ। त्यो अवस्था चाहिँ छ। हस् कसैको केही छ भने हजुर सर, यहाँ च्याट बक्समा गोविन्द कटुवालजीले एउटा क्वेसन सोध्नु भएको छ। इन्टरिम कन्स्टिट्युसन अफ नेपाल 2007 स्टेट्स द्याट इट इज द फन्डामेन्टल राइट अफ एभ्री पर्सन टु लिभ इन अ क्लिन इन्भाइरोमेन्ट एन्ड इट इज अल्सो ट्रु द्याट क्लाइमेट इन्जस्टिस इज सोसल इन्जस्टिस। इफ क्लाइमेट चेन्ज पोलिसी अर एक्ट इज पास्ड आउट, हाउ क्यान वी इन्टरग्रेट विथ अदर ल एक्जिस्टिङ इन नेपाल? ए त्यसलाई यसो गरौँ त, उहाँले आर्टिकल 30 कुरा गर्नुभएको होइन, प्रत्येक नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ फन्डामेन्टल राइटको रूपमा चाहिँ लेखिएको छ। र अनि त्यो कानुन बनाउँदैखेरि चाहिँ दुई वर्षभित्र चाहिँ त्यो कार्यान्वयन गर्नको लागि चाहिँ कानुनहरू बनाउनु पर्छ भन्ने चाहिँ थियो, जुन एक्टहरू बनाउनु पर्छ भन्ने चाहिँ त्यही संविधानमा लेखेको थियो। त्यही अनुरूप नै यो चाहिँ के अरे चाहिँ वातावरण संरक्षण, मैले यहाँ देखाउँछु, यो चाहिँ वातावरण संरक्षण एन 2076 आएको हो। यो एक्टमा चाहिँ जुन चाहिँ त्यहाँ त मौलिक हकमा मात्रै व्यवस्था गर्यो, अनि यो एनमा चाहिँ आइसकेपछि यो एक्ट भनौँ न इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076 को चाहिँ विभिन्न आर्टिकलहरूमा चाहिँ त्यो मौलिक हक फन्डामेन्टल राइटमा चाहिँ जुन क्लिन एन्ड हेल्दी इन्भाइरोमेन्ट भन्ने शब्दलाई चाहिँ प्रयोग गरेर चाहिँ यदि कसैले चाहिँ त्यस्तो किसिमको चाहिँ गर्यो भने त्यसबाट क्षतिपूर्ति पाउने, जस्तै तपाईँको घर छेउमा कसैले चाहिँ पोल्युसन गर्यो, त्यो पोल्युसन गरेको कारणले गर्दा तपाईँ बिरामी हुनुभयो, बिरामी भएको कारणले गर्दा तपाईँलाई क्षति भयो, तपाईँ डक्टर जानुभयो, अथवा तपाईँको फोक्सोमा अथवा लङ्स बिग्रियो अथवा केही बिग्रियो अथवा भने तपाईँले क्षतिपूर्तिको चाहिँ व्यवस्थाको लागि चाहिँ जानु सक्नुहुन्छ। त्यो एउटा कनेक्टेड छ होइन, र त्यो बमोजिम कानुनहरू चाहिँ त्योसँग सम्बन्धित कानुनहरू अरू पनि बनेको छ, त्यो रिलेटेड कानुनहरू बन्छ र त्यो संविधानले नै तोकेको कुरा हो। र त्यसलाई हामीले चाहिँ हाउ टु युज भन्ने कुरो चाहिँ अथवा हाउ टु युज मात्रै भनेर भएन, हामीले त्यसलाई चाहिँ अप्लाई गर्ने ठाउँ कहाँ हो, हामीले त्यसलाई चाहिँ के अरे चाहिँ एप्लिकेसन दिने ठाउँ कहाँ हो भन्ने कुरो पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। हामीले कम्प्लेन गर्ने ठाउँ कहाँ हो अनि हामीले चाहिँ कम्पनसेसन पाउँदा कसरी पाउने हो भन्ने कुरो पनि कानुनी व्यवस्था गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै भन्छ नि कानुन
मा लेखिएको कुराहरु चाहिँ एउटा ले मेलले पनि जान्नै पर्छ नजानेर चाहिँ हुँदैन भनेर भन्छ त्यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ र हामीले त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ र भनिन्छ नि जनता आफै सचेत भएन भनेदेखि कहिले पनि के अरे चाहिँ कान कार्यान्वयन हुँदैन सरकार चाहिँ एउटा चिल हो होइन जनता चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ बच्चाहरू हो र जो यो विषयमा जान्दछ तिनीहरू माउ हो र जो जानकारहरूले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर उसलाई बचाएर हामीले हाम्रो अधिकार लिनुपर्छ भन्ने कुरो चाहिँ त्यो एक्टहरूमा पनि छ भन्ने कुरो उहाँहरूलाई जानकारी मैले गराएँ हस् त हजुर धन्यवाद सर अनि च्याट बक्समा अझै पनि एउटा क्वेसन छ सारना तुलाधरबाट टु वाट लेभल क्लाइमेट चेन्ज लज प्ले अ रोल इन ब्रिङिङ सोसियल चेन्ज फर एक्जाम्पल मिनिमाइजिङ सोसियल इनइक्विटिज अर इन्जस्टिस उहाँले त्यो इन्जस्टिसको कुराहरू त अब कसरी हुन्छ होला अब सोसियल अब सामाजिक परिवेशलाई हामीहरूले अहिले जुन यो कान जस्तै अहिले मैले चाहिँ एउटा डिमान्ड गरेको छु नि तपाईँहरूलाई जस्तै अहिले चाहिँ सुप्रिम कोर्टले पनि जलवायु परिवर्तन सम्बन्धी कानुन बनाउने भन्ने यो एउटा सामाजिक न्यायको एउटा पार्ट पनि हो हामीहरूले सोसल जस्टिसको कुराहरू गरिराख्दाखेरि चाहिँ जब हामी चाहिँ समाजमा बस्न लायक हुन्छौँ समाजमा बस्न योग्य हुन्छौँ हामीहरूलाई समाजमा बस्दाखेरि कुनै पनि किसिमको असर हुँदैन अहिले हेर्नुहोस् त अहिले हामीले इन्भाइरोमेन्ट जस्टिस हामीले पाएको छौँ हामीले तपाईँ हाम्रो अहिले यो फेस टु फेस भयो नभएको कारणले गर्दाखेरि तपाईँले पनि मास्क लाउनु भएको छैन पार्टिसिपेन्ट कसैले पनि मास्क लगाएको छैन मैले पनि मास्क नलाइकन बोलिराखेको छु यदि हामी सँगै बस्ने बित्तिकै हामीहरूले चाहिँ मास्क प्रयोग गर्नुपर्ने हुन्छ एउटा सोसाइटीभित्र बस्दा पनि हामीहरूले चाहिँ मजाले खुलेर चाहिँ एकअर्काको चाहिँ के अरे चाहिँ हामीहरूले चाहिँ फेस देख्न पाउने अवस्था हुँदैन त्यस कारणले हामीहरूले चाहिँ क्लाइमेट जस्टिसको कुराहरू गरिराख्दाखेरि यहाँले सुन्नुभयो होला चाहिँ स्मार्ट क्लाइमेट सिटीको चाहिँ कन्सेप्ट आइरहेछ होइन स्मार्ट क्लाइमेट सिटी त्यो भनेको त के भने हामीसँग सोसल जस्टिसको कुराहरू पनि त्यसले प्रवेश गरोस् क्लाइमेट जस्टिसको कुराहरू पनि प्रवेश गरोस् जस्तै इन्भाइरोमेन्ट जस्टिसको कुराहरू पनि हामी त्योभित्र परोस् र ती सबै कुराहरू भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा मानवको चाहिँ उसले प्राप्त गर्ने चाहिँ मौलिक हक छ नि त्यो चाहिँ के हुन्छ भने परिपूर्ति हुन्छ जस्तै अहिले हामी चाहिँ धेरै कुराहरू के गरिरहेछौँ भन्दाखेरि हामी व्यक्तिवादी अथवा चाहिँ हामी मानवको कुरा गरिरहेछौँ व्यक्तिको बिचको कुरा गर्दैछौँ तर हामीहरूले त्यो घर पालुवालाई चाहिँ भएको पोल्युसनको कुरा हामी गरेको छैनौँ घर पालुवालाई जलवायु परिवर्तनको कारणले गर्दाखेरि उसलाई अनजस्टिस भएको छ कि छैन भन्ने विषयमा कुरा गरिसकेको छैनौँ अझै पनि हामीहरूले चाहिँ के अरे चाहिँ वाइल्ड लाइफ एनिमलहरू जुन चाहिँ फरेस्ट एरियामा बस्छ त्यसको चाहिँ त्यसले चाहिँ एउटा चाहिँ पानी प्राप्त गर्न पाउने उसले घाम प्राप्त गर्न पाउने अथवा चाहिँ ऊ चाहिँ के अरे चाहिँ यो जलवायु परिवर्तनको चाहिँ जस्टिस पाउनु पर्नेमा अनजस्टिस भएर चाहिँ बसेको अवस्था छ कि अथवा त्यो चाहिँ के अरे चाहिँ एउटा जनावर आज चाहिँ तराईमा बस्ने जनावर तराईमा बस्न नसकेर पहाडतिर जाँदैछ होइन त्यो क्लाइमेटको चाहिँ अनजस्टिसको कारणले जाँदैछ कि आज एउटा बिरुवा चाहिँ तराईमा रोपिने बिरुवा फुल्ने बिरुवा आज त्यहाँ नफुलेर चाहिँ अथवा पहाडतिर फुलेर गइरहेको छ कि त्यो अवस्थाहरू पनि के छ भने हाम्रो चाहिँ के अरे चाहिँ यो सोसल जस्टिस भित्र चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ उहाँले सोधेको क्वेसन भनेको के हो भन्दाखेरि हामीहरूले क्लाइमेट चेन्जलाई पनि हामीहरूले हेर्नुपर्ने छ भनेदेखि क्लाइमेट चेन्जको जस्टिसलाई हामीले चाहिँ कसरी कोर्टले अथवा कसरी चाहिँ के अरे चाहिँ गभर्मेन्टले डेलिभरी गर्छ भनेर पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ हाम्रो चाहिँ हाम्रो एउटा चाहिँ एडभोकेसी गर्ने तपाईँ हामी त एडभोकेसी गर्ने हो हामी एक लेभल चाहिँ पास गरेर आइसकेको एक लेभलसम्म हामीहरूले सचेतना प्राप्त गरिसकेको व्यक्ति भनेको एउटा चाहिँ के हो भन्दाखेरि अभियान त हो एउटा चाहिँ एक्सन प्लान देखाउन सक्ने मान्छे अथवा चाहिँ रोडलाई चाहिँ आइडेन्टिफाई गर्न सक्ने मान्छे व्यक्तित्वहरू भएको हुनाले हामीहरूले चाहिँ त्यसरी सोसल जस्टिसले चाहिँ व्याख्या गर्नुपर्छ भन्ने जस्तो लाग्छ हस् धन्यवाद हजुर हजुरको क्वेसनको एन्सर एड्रेस भएको छ भन्ने म आशा गर्दछु अझै एउटा क्वेसन सारना तुलाधरजीबाटै आएको छ कोपमा इस्युहरू कतिको पुगिरहेको छ नेपाललाई रिप्रेजेन्ट गर्ने इन्डिभिजुअलहरूले कोपभन्दा अगाडि आफ्नो तर्फबाट गर्नुपर्ने होमवर्क अथवा रिसर्चहरू गरिराख्नु भएको छ कति प्रश्न सोध्नु भएको क्वेसन छ वास्तवमा उहाँले राम्रो प्रश्न सोध्नु भयो यो 1992
नेपालमा त्यो कतिजना हो एउटा जहाजभरि चाहिँ गिरिजाप्रसाद कोइरालाले यो क्लाइमेट चेन्जको मिटिङमा लिएर जानुभएको थियो अरे तपाईँहरूले कतिको सुन्नु भएन त्यो बेला होइन त्यतिखेर चाहिँ कति जन्मिनु भएको थियो कि जन्मिनु भएको थियो होइन जो त्यो बेलामा होइन तर त्यहाँ जाने मान्छेहरू चाहिँ एउटा चाहिँ सबै राजनीतिक मान्छेहरू मात्रै लिएर गएको छु कि त्यस कारणले त्यो राजनीतिक मान्छेहरू मात्रै लिएर गएर चाहिँ त्यो कोपको मिटिङलाई बेनिफिट अथवा नेपालको लागि बेनिफिट हुन्छ भनेर चाहिँ भन्नु सक्ने अवस्था रहँदैन अनि सङ्घ संस्थाहरूको पनि त्यत्तिकै पार्टिसिपेन्ट पनि हुनुपर्ने जरुरी छ त्यसपछि एज ए व्यक्तिको रूपमा जस्तै म एउटा चाहिँ व्यक्ति हो मैले चाहिँ लामो समयसम्म लिगल यो क्लाइमेट चेन्जको विषयमा मैले काम गरेको छु भने त्यो विषयलाई कसरी चाहिँ त्यहाँ लिएर जाने भन्ने विषय पनि हामीले महत्त्वपूर्ण कुराहरू गर्नुपर्ने हुन्छ र त्यही विषयवस्तुलाई पनि हामीले हेर्नुपर्ने जस्तो लाग्छ मलाई र पर्याप्त रूपमा हेर्ने हो भने त्यो कुराहरू चाहिँ सरकारले विचार पुर्याउनु पर्ने कुरा र व्यक्तिगत रूपमा गएका र संस्थागत रूपमा गएकाहरूले त्यहाँ आफ्नो कन्ट्रिब्युसन कति गरे भन्ने कुरा त उहाँहरू आफैले जजमेन्ट गर्नुपर्ने हुन्छ कि पार्टिसिपेट गर्ने अनि फोटो खिचाउने अनि फर्केर आउनु भयो या देशका विभिन्न देशका व्यक्तिहरूलाई आफ्नो देशको विषयमा चाहिँ बोल्नु भयो यो त जाने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ हजुर सर मेरो छ नमस्ते सर मेरो नाम एरिना खरेल म पनि एनजिएममै आबद्ध छु अहिले हजुर मैले सुनिरहेको छैन हेलो हजुर भन्नुहोस् त भन्नुहोस् हजुर सर मेरो प्रश्न चाहिँ के थियो भने अब सर्वोच्च अदालतले 2075 सालमा आदेश दिइसकेपछि होइन अब क्लाइमेट चेन्ज सम्बन्धी छुट्टै ल ल्याउनुपर्छ भनेर आदेश दिइरहँदा पनि सरकारले चाहिँ किन नकारिरहेको छ त सरकारले यसरी नकाट्ने यति सजिलै नकाट्नु पाउँछ र यसमा चाहिँ कमजोरी चाहिँ कसको हो त अनि हाम्रो अनि यसको लागि हजुर त्यही हो कमजोरी चाहिँ कसको देखियो त यसमा यसको चाहिँ के छ भने मैले अघि पनि कुरा गरेको थिएँ कि सरकार र मेरो बिचको द्वन्द अहिले केमा चलिरहेको छ भन्दा सरकार मैले चाहिँ वातावरण संरक्षण ऐनमा वन ऐनमा अनि नीतिमा जलवायु परिवर्तन चाहिँ परिवर्तन गरेर हामीहरूले त्यहाँ राखिसक्यौँ त्यस कारणले गर्दाखेरि अब नयाँ ऐन बनाउनु पर्दैन भन्ने उहाँहरूको भनाइ अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वोच्च अदालतको भनाइ के हो भन्दाखेरि छुट्टै ऐन बनाउनु पर्छ भन्ने जुन चाहिँ अर्डर छ त्यो तिमीहरूले पालना गरेन भन्ने द्वन्द छ एक आपसमा हाम्रो बिचमा चाहिँ के अरे नमिल्ने कुरा हो र अहिले तपाईँहरूसँग चाहिँ मैले कुरा गरिरहेको कुरा भन्दाखेरि यो सर्वोच्च अदालतले गरेको फैसला नै अन्तिम फैसला हो यही फैसला नै कार्यान्वयन हुनुपर्छ र यदि यो फैसला कार्यान्वयन गरेन र उहाँहरूले अबको केही समय पछाडि पनि यो छुट्टै कानुन बनाउनु भएन भने म चाहिँ के अरे सम्मानित अदालतमा चाहिँ कन्टेम्प्ट अफ कोर्टमा चाहिँ मुद्दा दर्ता गर्नुलाई म तयार हुन्छु र त्यसको लागि तपाईँहरू पनि एउटा ग्रास लेभलबाट आफ्नो क्षेत्रबाट युथहरूको चाहिँ सोसाइटीबाट होइन मेरो लागि पनि एउटा जस्टिस गरिदिनु पऱ्यो कि यो विषय भनेको चाहिँ एकजनाको मात्रै होइन यो देशैभरिको हो हामी सबैको हो हाम्रो सन्ततिको हो त्यस कारणले सर्वोच्च अदालतले गरेको फैसला तिमीले भोलि मान्नै पर्छ भनेर के यो चाहिँ विभिन्न किसिमको नारा आए जस्तै एउटा चाहिँ प्ले कार्डमा चाहिँ सर्वोच्च अदालत जलवायु परिवर्तन एन चाहिँ के अरे चाहिँ तुरन्त कानुन बनाएर लागू गर भनेर हामी प्ले कार्ड बोकेर पनि माइती घरमा बस्नुपर्ने हो कि अब त्यो साइडतिर पनि सोच्नुपर्ने हो कि अथवा चाहिँ मन्त्रालयलाई चाहिँ हामीले विज्ञप्ति दिनुपर्ने हो कि होइन के गर्नुपर्ने हो यो पनि चाहिँ के अरे चाहिँ गर्नुपर्ने छ त्यस कारणले गर्दा यहाँले भने जस्तो किन गरेनन् भन्दाखेरि चाहिँ गभर्मेन्टले अटेरी गरेर नगरेको मैले बनाइसकेँ तिम्रो कार्यान्वयन गरिसके अब हामी चाहिँ यो कानुन बनाउँदैनौँ भन्ने किसिमको चाहिँ अटेर गरेर बसेको छ त्यसलाई हामीहरूले चाहिँ कि त हामीहरूले चाहिँ बोलेर कि त हामीहरूले चाहिँ देखाएर होइन उहाँहरूलाई चाहिँ के अरे चाहिँ भौतिक रूपमा देखाएर नै यो कारवाहीलाई अगाडि बढाउनु पर्छ
अनि मात्र हामी चाहिँ यो यो चाहिँ यो चाहिँ अन्तिममा चाहिँ हाम्रो चाहिँ जलवायु परिवर्तन एन आएर अनि हामी चाहिँ एउटा अर्को कोरममा जान्छौँ कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा। हस् त धन्यवाद हजुर। हजुर धेरै धेरै धन्यवाद सर। आजको यो सेसनमा जलवायु परिवर्तनको बारेमा पक्कै पनि हामीले धेरै कुरा बुझ्न र सिक्न पाएका छौँ। अब चाहिँ कन्क्लुडिङ क्वेसनमा मेरो क्वेसन छ सर एउटा, हामीले कसरी अगाडि बढ्न सक्छौँ अब यो डिस्कसन पछिको चाहिँ अहेड वेमा के हुनसक्छ भन्ने मेरो एउटा प्रश्न छ सर मेरो विषयमा। अनि यो यो विषयमा चाहिँ के छ अब के हुनसक्छ आजको डिस्कसन पछाडि भने कमसेकम यहाँ जतिजना पार्टिसिपेन्ट हुनुभएको छ उहाँहरूले यो विषयमा पक्कै पनि बुझ्नुभयो जस्तो लाग्छ मलाई, होइन? अब यो विषयमा चाहिँ वान टू गर्दै धेरैभन्दा धेरैजनालाई चाहिँ कुरा पुग्न सक्छ अनि यो हरेक चाहिँ के अरे चाहिँ सरकारमा बस्ने व्यक्तिहरूलाई पनि यो विषयमा कुरा सुनाउन जरुरी छ। र मैले अघि खालि हामीसँग कति मात्रै चाहिँ भयो है हामीहरूलाई यो मुद्दा कारणले गर्दा कमसेकम स्थानीय निकायमा बजेट छुटिन थालेको छ र अनि परदेशमा यो विषयमा चाहिँ विषयवस्तु बन्नु सुरु गरेको छ र केन्द्र सरकारमा मात्रै के अरे चाहिँ यो कानुन बनाउने कुरामा चाहिँ अलिकति कन्जुसै भएको छ। त्यस कारणले हामी सबै चाहिँ एकजुट भएर लाग्यौँ भनेदेखि चाहिँ यो कानुन बन्न सक्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। हजुर धेरै धेरै धन्यवाद सर। मैले कन्क्लुडिङ क्वेसन त भनेको थिएँ तर च्याट बक्समा अझै एउटा क्वेसन आएको रहेछ पार्टिसिपेन्टबाट। राज्यले आचार्यजीले सोध्नु भएको क्वेसन छ, वाट डु यु थिङ्क इज द रिजन बिहाइन्ड द ग्याप इन इम्प्लिमेन्टेसन अफ द फर्म्ड क्लाइमेट लज इन द कन्ट्री। वास्तवमा यो ग्यापको कुरा गर्नुभयो, होइन? वास्तवमा यो कानुनको ग्यापको कुरा गरिराख्दाखेरि चाहिँ हामीसँग यो अहिले जुन चाहिँ हामी कानुन बनाउनु पर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेको छौँ नि, वास्तवमा यो कानुनमा भएको ग्यापलाई परिपूर्ति गर्नलाई नै हो। हामीले धेरै कानुन जस्तो कुनै पनि कानुन जस्तै अहिले हामी नेपालको संविधान बनेको छ त्यो एकदम पूर्ण छ भनेर भन्न सक्दैनौँ। त्यसमा केही ग्यापहरू छ, त्यहाँ केही लिकेजहरू छ, त्यहाँनिर केही अपूर्ण चिजहरू छ, होइन? त्यसलाई पूर्णता प्राप्त गर्नको लागि हामीले ती ग्यापहरूलाई नै, त्यो जुन चाहिँ ग्यापहरू छ, अपूर्ण चिजहरू छ, त्यसलाई नै पहिचान गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ र हामी बढ्ने पनि त्यसरी नै हो। र मैले पनि अगाडि यो मुद्दा दर्ता गर्नुभन्दा अगाडि हामीसँग भएका कानुनहरूलाई कार्यान्वयन कसरी भएन, हाम्रो चाहिँ के अरे चाहिँ इम्प्लिमेन्टेसन कसरी भएन, हाम्रो ग्यापहरू के छन्, होइन? र ती कुराहरूलाई नै हामीले चाहिँ मैले आइडेन्टिफाई गरेर चाहिँ यो केस फाइल भएको हो र त्यसैको बेसमा लगेर चाहिँ कोर्टले डिसिसन गरेको हो। त्यस कारणले गर्दाखेरि हाम्रा ती छिद्राहरू चाहिँ भन्छ हाम्रो कानुनी भाषामा, ती छिद्राहरूलाई चाहिँ टालेर अगाडि बढ्नु नै हाम्रो चाहिँ दायित्व, रेस्पोन्सिबिलिटी भन्छ हामीहरूलाई। हामीलाई ड्युटी पनि दिएको छ, हामीलाई चाहिँ के अरे चाहिँ रेस्पोन्सिबिलिटी पनि हामीसँग छ। हाम्रो चाहिँ संविधानले दिएको कुराहरू चाहिँ हामीले गर्ने हो भने हामी ती दुइटै कुरामा चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो ती कानुनको चाहिँ ग्यापहरूलाई फुलफिल गर्नको लागि पनि हामी आफै सक्षम हुनुपर्छ जस्तो लाग्छ मलाई। हस् धन्यवाद। हजुर धेरै धेरै धन्यवाद सर। आजको हजुरको यो इन्साइटफुल कुराहरूले जलवायु परिवर्तन एनका इन्साइटफुल कुराहरूले पक्कै पनि हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ। अब चाहिँ हामी सेसनको अन्तिमतिर आइपुग्न लागिसकेको बेलामा सबैजनालाई एकचोटि भिडियो अन गरिदिई फोटो सेसनको लागि एउटा फोटो खिचिदिनको लागि टेक्निकल टिमलाई अनुरोध गर्दछु। पार्टिसिपेन्ट्सहरूले चाहिँ भिडियो अन गरिदिनु होला।
हजुर टेक्निकल टिमले फोटो लिइसक्नु भएको रहेछ अब चाहिँ अन्तिमतिर आउँदा टेक्निकल टिमलाई अझै एउटा भिडियो प्ले गरिदिन म रिक्वेस्ट गर्दछु A tragedy is unfolding. It won't make the headlines tonight. Aid and relief won't be sent. Lives will be lost. Millions more hang in the balance. It's been recognized as the biggest global health threat of the 21st century. And it's not happening somewhere else. It's all around us, yet it's almost invisible. Our air, drinking water, food supply, and shelter are all at risk. Climate change is not a distant concern. It's a catastrophe already underway. Our health is extremely vulnerable to the environmental factors driving climate change. Air pollution alone is related to 7 million premature deaths per year. The knock-on effects and costs of this health crisis are massive, and healthcare still remains largely focused on treating only the symptoms. The time has come to shift policy, regulation, and investment to address the causes of climate change, not just the effects. The true cost of emissions and pollutants includes human health and the financial and social impacts on communities and society. By assessing and regulating sectors like energy, transport, and agriculture, air quality can improve greatly, saving millions of lives and exponential costs. National and local governments need to recognize climate change as a major threat and take steps towards mitigating its effects. We are facing the greatest challenge in human history. Our survival depends on urgent change. Let's change our story together. World Health Organization. धेरै धेरै धन्यवाद टेक्निकल टिमलाई पनि अनि आजको यो सेसनको अन्त्यतिर आइसक्दा फेरि पनि सरले आफ्नो समय निकालिदिई यहाँ हाम्रो माझमा उपस्थित भएर हामीलाई धेरै कुराहरू बुझाउनु र सिकाउनु भएकोमा धन्यवाद छ र आज उपस्थित सब हुनुभएको सबै पार्टिसिपेन्ट्सहरूले वातावरण जलवायु परिवर्तन ऐनका बारेमा पक्कै पनि धेरै कुरा बुझ्नु भइसकेको छ यदि तपाईँहरूलाई अझै नै धेरै क्वेरिजहरू छ भने सरको मेलिङ एड्रेस च्याट बक्समा राखिन्छ र सरको वेबसाइटमा पनि जानुभयो भने धेरै कुराहरू बुझ्न पाउनुहुन्छ धन्यवाद धन्यवाद